संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाउन प्रमुख दल सहमत। कान्तिपुर समाचारमा आज गठबन्धन सरकारप्रति कांग्रेस सभापति देउवाको असन्तुष्टि, प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण अझै अनिश्चित। यो सँगै आज हामीसँग हुनेछन् वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरी पक्राउ र विद्यार्थी नै हुन छाडेपछि क्याम्पसहरू गाभ्ने तयारीबारे नारायण किलम्बुको रिपोर्ट। अन्तर्राष्ट्रियमा म्यानमारमा सैनिक शासकको ज्यादती र खेलकुदमा ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। घुस मागेको अडियो सांसद ढाका कुमारकै भएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष, अख्तियारले थाल्यो छानबिन, राजनीतिको आडमा उन्मुक्ति नदिन चौतर्फी दबाव। संघीय सरकार र काठमाडौँ महानगर बीच दूरी बढ्दो, सिंहदरबारमै 4 दिनदेखि उठेन फोहोर, जिम्मेवार बन्न नगर प्रमुख बालेन्द्रलाई मन्त्री परिषदको चेतावनी। मुलुकको अर्थतन्त्र सुधारोन्मुख रहेको प्रधानमन्त्री दाहालको दाबी, विदेशी मुद्रा सञ्चित 2 खर्बले बढेको राष्ट्र बैंकको तथ्याङ्क, रेमिट्यान्स पनि 25% वृद्धि। म्यानमारमा सेनाको हवाई आक्रमणमा महिला र बालबालिका सहित कम्तीमा 53 जनाको मृत्यु, सत्ता विरोधीमाथि अहिलेसम्मकै घातक हमला। र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रको लगातार दोस्रो जित, खुमलटार 7-3 गोलको फराकिलो अन्तरले पराजित, त्रिभुवन आर्मीले जाउला खेललाई हरायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि पार्टीको अनुशासन समितिले छानबिन सकेर केन्द्रीय समितिलाई प्रतिवेदन बुझाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको अडियो संवादबारे पार्टी अनुशासन समितिले छानबिन सकेर 3 पानाको प्रतिवेदन बुझाएको हो। प्रतिवेदनको निष्कर्षमा सार्वजनिक भएको अडियो संवाद ढाका कुमारकै भएको उल्लेख गरिएको स्रोतले जनाएको छ। तर आधिकारिक रूपमा प्रतिवेदनमा के छ भन्ने जानकारी दिन समितिले चाहेन। समितिका सदस्य यज्ञमणि नेउपानेले पार्टीको भोलि बस्ने केन्द्रीय समितिको बैठकले सांसद श्रेष्ठमाथि आवश्यक निर्णय लिने जानकारी दिए। पार्टी सभापति रवि लामिछानेले अडियो प्रकरणमाथि छानबिन गरेर 72 घण्टाभित्र प्रतिवेदन दिन समितिलाई भनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि अडियो प्रकरणबारे चाँडो छानबिन गरी यथार्थ जानकारी दिनुपर्ने बताउँदै आएका थिए। यसअघि आजै सांसद श्रेष्ठले समितिमा पुगेर मौखिक स्पष्टीकरण पनि दिएका छन्। त्यस क्रममा उनले अडियो आफ्नो नभएको दाबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको अडियो सार्वजनिक भएपछि त्यसमाथि हुने अनुसन्धानमा सबैको चासो छ। संसददेखि चिया पसलसम्म यही विषयले चर्चा पाइरहेको छ। हुन त आर्थिक अनुशासन बाहिर गएर नेताहरूले पदको दुरुपयोग गरेको तथ्य सार्वजनिक भएको यो पहिलो घटना भने होइन। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरादेखि एमाले नेता गोकुल बास्कोटासम्मले घुस तथा पैसा मागेको अडियो सार्वजनिक हुँदा पनि राजनैतिक दबावमा अनुसन्धान र कारबाही हुन नसकेको विगत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न 2 करोड माग गरेको अडियो सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएको छ। सञ्चार माध्यममा आएका सूचनालाई नै आधार बनाएर अख्तियारले अनुसन्धान सुरु गरेको हो। त्यसका लागि अब श्रेष्ठले बोलेको अडियोको परीक्षणदेखि रकम असुल भएको छ कि छैन र असुल भएको भए कसलाई बुझाउने हो भन्नेसम्मको तथ्य खोजी हुनेछ। त्यसो त 2076 सालमा तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सिक्युरिटी प्रेस खरिदमा 70 करोड कमिसन माग गरेको अडियो सार्वजनिक भए पनि थप अनुसन्धान भएन। कुरा चाहिँ मैले राखेको छु उसलाई हैन, नर्मलमा 50 भन्ने त्यसमा नर्मलमा कति निकाल्छ यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो हैन, टोटल कति निस्किन्छ त्यही नै त भइरहेछ। उनले मन्त्रीबाट राजीनामा त दिए, तर यो घटनाबाट उन्मुक्ति पाइरहेका छन्। त्यस्तै 2067 सालमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले सरकार बनाउन सांसद किन्नुपर्ने भन्दै चिनिया व्यापारीसँग 50 करोड माग गरेको अडियो पनि कहिल्यै अनुसन्धानको दायरामा आएन। Some of the money also needed. You chipped. What's the amount you were talking about? I cannot say clear. It must be discussed with our chairman. आपराधिक घटना होस् वा भ्रष्टाचार सम्बन्धी त्यसमा आउने अडियोलाई आधार बनाएर अनुसन्धान मात्रै होइन प्रमाणित भएका उदाहरण भने छन्। विभिन्न सामाजिक सञ्जालमा आएका
मैले अघि नै भने प्रकाशित र प्रसारित भएका अथवा विभिन्न समाचार माध्यमहरूमा जुन समाचार न्युजको रूपमा आउँछन् त्यस्ता विषयहरूलाई पनि आयोगले त्यसलाई उजुरी कायम गरेर त्यसकै आधारमा छानबिनको प्रक्रिया अगाडि बढाइरहेको अवस्था चाहिँ हो अहिले। अख्तियारकै आयुक्त राजनारायण पाठकले मुद्दा मिलाउन पैसा माग गरेको घटनामा अडियोकै आधारमा चलाइएको मुद्दा प्रमाणित भएको छ। यो सूचनालाई आधार मानेर अनुसन्धान अगाडि बढाउन सकिन्छ र अनुसन्धान भनेको पहिलो यो सूचनाको आधारमा गरिने अनुसन्धान भनेको प्रारम्भिक अनुसन्धान हो। यसबाट केही कुराहरू स्थापित भएमा, तथ्यहरू केही स्थापित भएमा बल्ल अनि विस्तृत अनुसन्धानमा जान्छ। अडियो त एउटा आधार हो। अब अनुसन्धान गर्ने निकायले थप प्रमाण र तथ्य खोजेर मुद्दा अघि बढाउन सक्ने कानुनविद बताउँछन्। हामीलाई चाहिँ प्रारम्भिक रूपमा हेर्दाखेरि त्यही लाग्छ, राज्यको फौजदारी कानुनलाई मिचेर गरिएका विषयवस्तुहरू नि राज्यको फौजदारी कानुनको दायरामा आउनुपर्ने विषय छन्। त्यसैले गर्दाखेरि राज्यको फौजदारी कानुनको दायरामा आउनुपर्ने विषय हुन् भने ती विषयलाई चाहिँ अनुसन्धानकारी निकायहरूले, सिआइबीले गर्नुपर्ने विषय छ भने सिआइबीले गर्नु पर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नुपर्ने छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको दायरामा ल्याएर अनुसन्धान गरेर त्यसलाई चाहिँ यदि गलत हो भने त्यसलाई अभियोजन गर्नुपर्छ। भ्रष्टाचार जस्तो गम्भीर कसुरमा राजनैतिक आडकै भरमा उन्मुक्ति पाउँदा देशमा दण्डहीनता मौलाएको छ। सार्वजनिक पद खरिद बिक्रीमा गरिने अनुसन्धानले कुनै एक व्यक्तिलाई मात्रै नभएर त्यसको सञ्जालमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा पशुपति बुढाथोकीका साथमा पर्वतराज घिमिरे र रमेश धमला, काठमाडौँ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको निर्देशनपछि केन्द्रीय प्रशासनिक निकाय सिंहदरबारभित्रको फोहर उठ्न छाडेको छ। शाहले सङ्घीय सरकारले सहयोग नगरेको भन्दै सिंहदरबारको फोहर नउठाउने घोषणा गरेपछि फोहर उठ्न छाडेको हो। सिंहदरबारभित्रको फोहर व्यवस्थापन परिवर्तन नेपाल नामक निजी संस्थाले गर्दै आएको छ। सबै कार्यालयबाट फोहर उठाएर एक ठाउँमा राखे पनि सिंहदरबारबाट बाहिर ननिकालेको संस्थाले जनाएको छ। दिनु आउँथ्यो गाडी, अब यतापट्टिबाट नि अब कम्प्लेन आउने बेला हुन्छ फेरि। अब कहिले पनि यहाँ फोहोर रहन्थेन। तपाईँहरूलाई अब 3 दिनको फोहोर यति भनेपछि त अझै 2-4 दिनभित्रमा उठेन भने त यहाँ त यो ठाउँमा त कोही आउनै सक्दैन नि। यहाँ सिंहदरबारभित्रका 21वटा मन्त्रालय र क्यान्टिनबाट निस्कने फोहोर 4 दिनदेखि रेडियो नेपालको कार्यालय नजिकै थुपारेर राखिएको छ। अब केही दिनमै उठाउन नसकिए सिंहदरबार नै दुर्गन्धित हुने स्थिति आएको फोहोर व्यवस्थापन गर्दै आएकाहरूको भनाइ छ। महानगर प्रमुख शाहले गत शनिबार सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए भने हिजो आफूले फोहोर नउठाउने निर्णय गर्नुको कारण 14 बुँदामा स्पष्ट पारेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 3वटै तहबीच सुमधुर सम्बन्ध बनाउने भन्दै न्यूनतम साझा कार्यक्रम घोषणा गरेको एक साता नबित्दै बागदरबार र सिंहदरबार बीच दूरी बढेको छ। सिंहदरबारले माग पूरा नगरेसम्म फोहोर नउठाउने भन्दै काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह अघोषित रूपमै आन्दोलनमा उत्रिएका छन् भने मन्त्री परिषद बैठकले उनलाई जिम्मेवार बन्न आग्रह गरेको छ। आखिर किन बिग्रदैछ महानगर र सङ्घीय सरकारको सम्बन्ध? काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारबीच अधिकार सम्बन्धी द्वन्द्व बढेपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सोमबार संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराए। सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पूरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। मंगलबार बसेको मन्त्री परिषद बैठकमा महानगर प्रमुख बालेन्द्रको असन्तुष्टिका विषयमा छलफल भयो। मन्त्री परिषदले मेयर शाहलाई जिम्मेवार बन्न भनेको छ। नीतिगत रूपमा भएको व्यवस्थालाई सबैले पालना गर्नुपर्छ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि त्यो पालना गर्नुपर्छ भन्ने कुराको अलि गम्भीरतापूर्वक छलफल भएको छ। महानगरपालिकाले भने विभिन्न मन्त्रालयमाथि गुनासो पोखेको छ। गृहले ट्राफिक लाइट, सुकुम्बासी व्यवस्थापन र मूर्ति चोरी लगायतका विषयमा सहयोग नगरेको महानगरको आरोप छ। दूतावासले मिचेको फुटपाथ व्यवस्थापनमा परराष्ट्र मन्त्रालयले नसघाएको, खोला करिडर र फोहोर व्यवस्थापनमा शहरी विकास मन्त्रालयले सहयोग नगरेको बालेन्द्रको गुनासो छ।
सरकारी अस्पतालको सरसफाई, बिमा र राष्ट्रिय एम्बुलेन्सका लागि स्वास्थ्य मन्त्रालयले बजेट नदिएको पनि महानगरको गुनासो छ। महानगरले पाउनुपर्ने घरबहाल कर सङ्घीय सरकारले उठाएको तर चक्रपथ विस्तार एवं टेलिफोन तार व्यवस्थापनमा नसगाएको महानगरपालिका प्रमुखले गुनासो पोखेका छन्। उपत्यकामा भित्रिने तरकारीको विषादी जाँच त सङ्घले नमानेको समेत महानगरको गुनासो छ। तर सङ्घीय मन्त्रालयका अधिकारीको तर्क भने बेग्लै छ। हामीले खास गरी अब शान्ति सुरक्षाको हिसाबले सेक्युरिटी कन्सर्न भनौँ न, विशेष गरी त्यो जिम्मेवारी गृह मन्त्रालयको हो। त्यो जिम्मेवारी हामीले महानगरपालिकाले अनुरोध गरेको बेलामा जहिले पनि सुरक्षाकर्मीहरू तैनात गर्ने, सुरक्षाकर्मीहरू पठाउने काम हामीले गरिराखेका छौँ। त्यो विषयमा महानगरपालिकालाई हामीले सहयोगै नगरेको, समन्वय नै नगरेको भन्दा पनि हामीले गरिराखेको भन्नेमा नै छौँ। हामी चाहिँ छिटो रिजल्ट खोज्ने त राम्रै कुरा हो, सकेसम्म छिटो दिनु राम्रो कुरा पनि होला होइन त्यसलाई। तर अब तपाईँको जुन विधि बमोजिम लाग्ने समय त लाग्छ नि होइन। ऐन कानुन बनाउने आफ्नै विधिहरू हुन्छन्, आफ्नै प्रक्रियाहरू हुन्छन्। आजको भोलि त कानुन बन्दैन। कानुन बनेपछि मस्यौदा हुन्छ, अर्थ मन्त्रालयमा जान्छ, फेरि कानुन मन्त्रालयमा जान्छ, त्यसपछि मन्त्री परिषदमा पेश हुन्छ। मन्त्री परिषदले फेरि विषयगत समितिमा, मन्त्री परिषदको विषयगत समितिमा फेरि पठाउन सक्छ। त्यो अध्ययन गर्न त टाइम लाग्छ नि। कानुन भने त दीर्घकालको लागि बनाउने कुरा हो। त्यसकारण ती विधिहरू प्रक्रियाहरू पुरा गर्नको लागि केही समय लागेको मात्रै हो, काम हुँदै नभएको अवस्था होइन। अब फोहोर मैला व्यवस्थापनको कुरा, अब फोहोर मैलाको प्रबन्ध र व्यवस्थापनको जिम्मेवारी चाहिँ फोहोर मैला व्यवस्थापन ऐनले 2068ले चाहिँ स्थानीय तहलाई जिम्मेवार बनाएको छ। त्यसका लागि प्राविधिक पाटो चाहिँ शहरी विकास मन्त्रालयले गर्ने सहयोगको कुराहरू चाहिँ शहरी विकास मन्त्रालयले निरन्तर गरिरहेकै छ, विगतदेखि र अहिले पनि गरिरहेको। सङ्घीय राजधानी रहेको महानगरपालिका र सङ्घबीच दूरी बढ्दा अन्य स्थानीय तहको पनि मनोबल घट्न सक्छ। त्यसैले समस्या समाधानका लागि सङ्घीय सरकारले जवाफी निर्णय भन्दा पनि समस्या समाधानको उचित पहल लिन जरुरी छ। महानगर नेतृत्वले पनि फोहोरमा हडताल गर्नुको साटो समन्वयको बाटो पहिल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगलागी र डडेलोका कारण वर्षेनी हुने जनधनको क्षति न्यूनीकरणका लागि के गर्नु पर्ला? ए. पूर्व तयारी, बी. सचेतना र सी. नीतिगत व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. पूर्व तयारीमा 63%, बी. सचेतनामा 25% र सी. नीतिगत व्यवस्थामा मात्र 12%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, 3 तहका सरकार बीचको सम्बन्ध राम्रो बनाउन के गर्नु पर्ला? ए. क्षेत्राधिकारको स्पष्टता, बी. सहकार्यको संस्कार र सी. राजस्व बाँडफाँडमा सन्तुलन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकारप्रति असन्तुष्टि जनाउँदै फेरि आफ्नो पार्टीले नेतृत्व लिने दाबी गरेका छन्। पार्टी निकट शिक्षक सङ्घको आज काठमाडौँमा भएको कार्यक्रममा सभापति देउवाले संयुक्त सरकारले सोचेअनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। देउवाले काम गर्न पार्टीको बहुमत चाहिने भन्दै त्यसका लागि तयारी गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पुसमा पद सम्हाले लगत्तै आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने बताएका थिए। यसबीचमा भारतीय विदेश मन्त्रीले नेपाल आएर भ्रमणको अनौपचारिक निम्तो पनि दिए। पहिले भारत जाने भन्दै प्रधानमन्त्री दाहाल कतारको LDC सम्मेलन र चीनको बोआओ फोरममा समेत गएनन्। तर प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति अहिलेसम्म तय हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले पद सम्हालेको तेस्रो दिनमै गत पुस 12 गते आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने बताएका थिए। तर त्यस यताका 3 महिनामा नाटकीय ढङ्गले फेरिएको सत्ता समीकरण, राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन, प्रधानमन्त्रीको विश्वासको मत, मन्त्री परिषद विस्तार लगायतले भ्रमण टाढिँदै गयो। दुई पक्षबीच भ्रमणबारे छलफल चले पनि मितिमा अझै सहमति भएको छैन। चैत 6 गते विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री दाहालले चैत अन्तिम साता भ्रमण हुने बताएका थिए। तर चैत अन्तिम सातासम्म पनि दाहालले आफै जिम्मेवारी सम्हालेको परराष्ट्र मन्त्रालय र भारत स्थित नेपाली दूतावासलाई भ्रमणका विषयमा औपचारिक जानकारी आएको छैन।
भारतीय राजदूत जानुभएको छ होइन, उहाँ गएर अलिकति त्यहाँ चाहिँ छलफल होला। अनि त्यसपछि अब अलिकति तीव्रतामा अगाडि बढ्छ। अब अहिले चाहिँ मलाई लाग्दैन भेट्ने भने त्यतिकै नै फेरि अब काम कारबाही अगाडि बढ्दै जाने भएपछि भेटलाई अलिक तीव्रता हुन्छ। त्यो अझै ठोस डेट फिक्स भइदिए भए एक ढङ्गले तयारी भइहाल्थ्यो। त्यो नहुँदा अलिकति त्यस्तो देखिएको। प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालय र अन्य निकायलाई भ्रमणको तयारी गर्न निर्देशन दिएको छ भने परराष्ट्र पनि नियमित कार्यकै रूपमा तयारीमा जुटिरहेको छ। तर वैशाख 10 को प्रतिनिधि सभा उपनिर्वाचनको प्रक्रिया सुरु भइसकेकाले वैशाख पहिलो साता पनि प्रधानमन्त्रीको भारत भ्रमण हुने सम्भावना नरहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूको भनाइ छ। भारतको कर्नाटक राज्यमा वैशाख 27 गते चुनाव हुँदैछ। त्यसका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तता बढ्ने भएकाले उपनिर्वाचन लगत्तै दाहालको भ्रमण नभए थप ढिलाइ हुने सम्भावना देखिन्छ। कूटनीति भन्ने कुरो त एक हातले ताली नबज्ने जस्तै हो। हामीले मात्रै चाहेर होइन होइन, नेपालको प्रधानमन्त्रीले जतिसुकै अब भारत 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 भन्नु त्यो पनि हाम्रो म चाहिँ भन्छु अपरिपक्व कूटनीतिको एउटा परिचायक हो। भारतलाई पनि यसमा प्राथमिकतामा पर्न पर्यो, समय हुनु पर्यो। उहाँहरूको तर्फबाट चाहिँ भन्दैन जबसम्म अब एक किसिमले कूटनीतिक अब हामीले चाहिँ निम्तो पाउँदैनौँ तबसम्म हामी एक्लै त्यसै चाहिँ त्यो तार्किन जाने कुरा आएन। नेपाल र भारत बीच लामो समयदेखि रोकिँदै आएको पञ्चेश्वर बहुद्देशीय जलविद्युत आयोजना, हुलाकी सडक, व्यापार घाटा, लिपुलेख लगायतको सीमा विवाद र हवाई उड्डयनको नयाँ रुट लगायत छलफल गरिनुपर्ने थुप्रै विषय छन्। यो सँगै नेपालको बिजुली भारत हुँदै तेस्रो मुलुक निर्यात गर्ने भारतीय लगानीका आयोजनालाई तीव्रता दिने लगायतका विषय पनि महत्त्वका साथ उठाइनु पर्नेछ। एजेन्डा सेटिङ गर्न आवश्यक परराष्ट्र मन्त्रीको भूमिकामा प्रधानमन्त्री दाहाल आफै छन्। तर भ्रमणका लागि तयारी बिना हतारिनुले कूटनीतिक अपरिपक्वता मात्र होइन, द्विपक्षीय छलफलमा नेपालले आफ्नो भनाइ दह्रो ढङ्गले प्रस्तुत गर्न नसक्ने कूटनीतिज्ञको भनाइ छ। जति हामी आफूमा चाहिने गम्भीर हुन जान्छौँ, जति हामी आफ्नो स्वाभिमान आफैले राख्न सक्छौँ, त्यति अरूबाट पनि सम्मान पाउँछौँ। हामीले आफैले आफैलाई सम्मान गरेनौँ भने त अरूबाट पनि त सम्मान पाउँदैनौँ नि, त्यो स्थिति हुन जान्छ। त्यसैले हाम्रो नेतृत्व वर्गले चाहिने अत्यन्त चाहिँ संवेदनशील भएर अत्यन्त चाहिने सुझबुझ साथ बाह्य सम्बन्धहरू सञ्चालन गर्नुपर्छ। यसअघि 2065 को पहिलो कार्यकालमा चीनबाट विदेश भ्रमण सुरु गरेका दाहालले दोस्रो पटक 2073 मा भारतबाटै विदेश भ्रमण सुरु गरेका थिए। तर भारत भ्रमणका बेला अपेक्षित विषयहरू उठाउन नसकेको टिप्पणी त्यतिखेर भएका थिए। अहिले नाटकीय ढङ्गले फेरिएको सत्ता समीकरण र राजनीतिक खिचातानीका बीच प्रधानमन्त्रीको भारत भ्रमणमा भइरहेको ढिलाइलाई कूटनीतिक क्षेत्रमा पेचिलो विषयको रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी मनोज पौडेलको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। संक्रमणकालीन न्याय लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउन प्रमुख 3 दलबीच सहमति भएको छ। सभामुख देवराज घिमिरेको सरकारी निवास बालुवाटारमा आज बसेको नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका प्रमुख नेताबीचको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाएर अर्को बैठकमा टुङ्गोमा पुग्ने सहमति भएको हो। सरकारले विधेयकलाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन खोजे पनि एमाले संसदीय समितिमा लैजानुपर्ने अडान राख्दै आएको छ। टिआरसीको सन्दर्भमा पनि कसरी जाने, कन्टेन्टमा के गर्नुपर्ने हो, प्रक्रियाको सन्दर्भमा कुन प्रक्रियाबाट यो टिआरसीको विधेयकलाई चाहिँ टुङ्गोमा पुर्याउने भन्ने विषयमा पनि त्यही दिनमा बसेर छलफल गर्ने गरी आज छ। बैठकमा प्रतिनिधि सभाका 10 विषयगत समिति र 2 वटा संयुक्त समितिका विषयमा पनि छलफल भएको थियो। नेकपा माओवादी केन्द्रले संसदीय दलको विधान संशोधनका लागि 5 सदस्यीय कार्यदल गठन गरेको छ। दलको कार्यालय सिंहदरबारमा आज बसेको पार्टी संसदीय दलको बैठकले हितराज पाण्डेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल बनाएको हो। कार्यदलमा दुवै सदनका सांसदहरू छन्। प्रतिनिधि सभाबाट पूर्ण घरती मगर र विमला सुवेदी छन् भने राष्ट्रिय सभाबाट जगप्रसाद शर्मा र गंगा बेलवासी सदस्य छन्। कार्यदलले संसदीय दलको कार्यविधि बनाएर नेतृत्वलाई बुझाउनेछ।
वैवाहिक बलात्कारको आरोप लागेका न्याय परिषदका न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरले न्यायाधीश गिरीलाई गोङ्गबुको पवित्र नगरबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका उपरीक्षक सीताराम रिजालले न्यायाधीश गिरीमाथि आवश्यक कारबाही गर्न कपिलवस्तु पठाइएको जानकारी दिए। जिल्ला अदालत कपिलवस्तुले चैत 20 गते न्यायाधीश गिरी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। श्रीमती आरती गिरी रावलले न्यायाधीश गिरी विरुद्ध वैवाहिक बलात्कार आरोपमा जिल्ला प्रहरीमा जाहेरी दर्ता गराएकी थिइन्। न्यायाधीश भएपछि गिरी गत असारमा जिल्लामा पहिलो पटक पदस्थापन भएका थिए। गिरीको 1 महिना अघि काठमाडौँ स्थित न्याय परिषदमा सरुवा भएको थियो। उनकी कान्छी श्रीमती लामो समयदेखि वैवाहिक बलात्कारको आरोप लगाएर श्रीमान विरुद्ध आन्दोलित थिइन्। उनले बन्धक बनाएर आफूलाई कुटपिट, यौन शोषण र हिंसा गरेको आरोप लगाउँदै कानुन अनुसार कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा गत मङ्सिरमै जाहेरी दिएकी थिइन्। श्रीमतीले आफू विरुद्ध जाहेरी दिएसँगै गिरीले पनि पत्नीले पैसा चोरेको आरोप लगाउँदै कारबाहीका लागि जिल्ला प्रहरीमा उजुरी दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजस्व हिनामिना गरेको अभियोगमा मालपोत कार्यालय पर्साका तत्कालीन 2 जना मालपोत प्रमुखसहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। पर्साका तत्कालीन मालपोत प्रमुख द्वय प्रकाश प्रसाद पोखरेल र गमबहादुर विश्वकर्मा तथा नायब सुब्बा मदन प्रसाद गुप्ता र लेखापाल नागेन्द्र प्रसाद चौधरी विरुद्ध मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 72-73 मा जग्गा किनबेचका क्रममा उठेको रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभकर सहितको राजस्व सरकारी कोषमा दाखिला नगरी हिनामिना गरेको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। अख्तियारले तत्कालीन मालपोत प्रमुख पोखरेलसँग 93,66,209 रुपैयाँ बिगो हिनामिना भएको राजस्वको दोब्बर जरिवाना र कैद सजायको मागदाबी लिएको छ। तत्कालीन नासु गुप्ता र लेखापाल चौधरी विरुद्ध समान 95,08,034 रुपियाँ बिगो, त्यसको दोब्बर जरिवाना र कैद सजाय मागदाबी गरिएको छ। त्यस्तै अख्तियारले अर्का कार्यालय प्रमुख विश्वकर्मासँग 1,41,825 रुपियाँ बिगो, त्यसको दोब्बर जरिवाना र कैद सजाय मागदाबी गरेको छ। नेपालमा 3 महिनापछि कोभिड संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। वीर अस्पतालमा उपचारार्थ 70 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। ती महिलामा मधुमेह र फोक्सो सम्बन्धी समस्या पनि रहेको अस्पतालले जनाएको छ। यसअघि गत पुस 23 मा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर आइसियुमा 13 र भेन्टिलेटरमा 5 जनाको उपचार भइरहेको छ भने 24 जना संस्थागत आइसोलेसनमा छन्। 24 घण्टामा 2436 जनाको परीक्षण गरिएकोमा 124 जना संक्रमण पुष्टि भएको छ भने 48 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढेको हो। भारतमा पछिल्लो 24 घण्टामा 5,500 संक्रमित थपिएका छन्। गुणस्तरीय शिक्षा खोज्दै पछिल्लो 8 महिनामै 70,000 विद्यार्थी विदेश गएपछि देशभित्रका धेरै क्याम्पस बन्द हुने अवस्थामा पुगेका छन्। राजनैतिक दबावका कारण विश्वविद्यालयले जथाभावी सम्बन्ध दिँदा 1440 क्याम्पस मध्ये 65% भन्दा बढी मुस्किलले मात्र चल्दै आएका छन्। यस्ता क्याम्पसलाई मर्जरमा लैजान विश्वविद्यालय र प्राध्यापक सहमत भएका छन्। विश्वविद्यालय अनुदान आयोगले नीति र मापदण्ड बनाएर क्याम्पसलाई मर्जरमा लैजाने तयारी गरेको छ। देशभर त्रिभुवन, संस्कृत, पूर्वाञ्चल, काठमाडौँ, लुम्बिनी लगायत 11वटा विश्वविद्यालयका आङ्गिक, सामुदायिक र निजी गरेर 1440 क्याम्पस छन्। ती मध्ये 21वटा आङ्गिक, 218वटा सामुदायिक र 345वटा निजी क्याम्पसमा 100 जना विद्यार्थी पनि छैनन्। त्यसै गरी 277वटा क्याम्पसमा 200 भन्दा कम विद्यार्थी छन्। यस्ता क्याम्पसलाई समायोजन र एकीकरण गरिने भएको छ। 50 भन्दा कम भएका विद्यार्थीहरू छन्। क्याम्पसहरू धेरै छन् यहाँ। ती क्याम्पसहरूलाई अगाडि धान्न सकिँदैन। ती क्याम्पसहरू अगाडि बढ्न सक्दैन। त्यस्ता क्याम्पसहरूलाई भौगोलिक आधारबाट, जनसङ्ख्याको आधारबाट बिस्तारै बिस्तारै मर्जरमा लिएर जानुपर्छ। अन्यथा दिन प्रतिदिन क्याम्पसहरूको स्तर पनि खस्किन्छ, शिक्षाको गुणस्तर पनि खस्किएर जान्छ र यसमा सबै पक्षको एकदम गम्भीर भएर लाग्नुपर्छ। सरकारले यो वर्ष शिक्षा क्षेत्रको 1,96 अर्ब रुपियाँ मध्ये 10% अर्थात् 18 अर्ब रुपियाँ उच्च शिक्षामा छुट्याएको छ। उच्च शिक्षामा लगानी अनुसारको प्रतिफल नआएपछि सरकारले क्याम्पसको मर्जरका लागि आवश्यक नीति र मापदण्ड बनाएर कार्यान्वयनका लागि तयारी थालेको हो। मर्जमा जान चाहनुहुन्छ, पहिलो स्टेप भलन्टियर गर्ने। यदि त्यो भएन भनेदेखि चाहिँ हैन, त्यसपछि दोस्रोमा चाहिँ हामीले फेज वाइज के गर्नु त, फेज वाइज हैन, तेस्रोमा चाहिँ
अब फेज वाइजमा गर्दै जाँदाखेरि तेस्रोमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्ने पनि हुनसक्छ। हामीले यो क्राइटेरिया बनाएर यो कारणले अब यसलाई चाहिँ मद्दत नगरिकन हुँदैन। त्यसो त 2076 सालको राष्ट्रिय शिक्षा नीतिले पनि विद्यार्थी सङ्ख्या न्यून हुँदै गएका क्याम्पस गाप्ने नीति लिएको थियो, तर कार्यान्वयन हुन सकेको थिएन। राजनीतिक दबावले जथाभावी सम्मान दिँदा उच्च शैक्षिक संस्थामा विद्यार्थी न्यून भएको स्वीकार्दै उपकुलपतिहरूले छरिएर रहेका कार्यक्रमलाई एकीकृत गरी गुणस्तरीय शिक्षामा विद्यार्थीको पहुँच विस्तार गर्न विश्वविद्यालय र प्राध्यापकहरू शिक्षण संस्था मर्जरमा लैजान तयार भएका छन्। पहिले जसले जुन लेभलबाट हामीले गल्ती गरे पनि हामीले त्यो गल्तीलाई चाहिँ आत्मसात गरौँ। धाराशाही हुन, चाहे त्यो प्राइभेट होस्, चाहे त्यो कम्युनिटी होस्, चाहे त्यो आङ्गिक हो, धाराशाही हुन चाहिँ बडो जोगाउनै पर्छ। सेकेन्ड फेजमा हामी इन्सेन्टिभका कुराहरूमा जाउँ, के कस्तो कुराहरू गर्न सकिन्छ त्यो कुराहरू गरौँ। त्यति गर्दा पनि भएन भने लास्टमा चाहिँ के गर्ने त भन्दाखेरि फोर्सको आधारमा गरौँ। मर्जिङको नीति चाहिँ हामीले लिनुपर्छ, तर मर्जिङ केका लागि भन्ने कुरा चाहिँ जान्नुपर्छ है। क्वालिटी हो कि क्वान्टिटी हो? हामी क्वान्टिटीमा मर्जिङ गर्न खोजिरहेको छौँ या क्वालिटीका लागि मर्जिङ गर्न खोजिरहेको छौँ? हाल देशमा 4,60,000 विद्यार्थी उच्च शिक्षा अध्ययन गर्छन्। शिक्षाको गुणस्तर सुधारका लागि क्याम्पसको मर्जर मात्र नभएर व्यवस्थापकीय पक्ष सुधारमा पनि उत्तिकै ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। यातायात व्यवस्था कार्यालय चाबहेरको सर्भर डाउन हुँदा दिनभर सेवाग्राही मर्कामा परेका छन्। आज बिहानदेखि कार्यालयको सर्भर डाउन हुँदा काम लिएर पुगेका सेवाग्राही त्यत्तिकै फर्किनु परेको हो। सरकारी कार्यालयमा सर्भर डाउन हुने घटना नौलो होइन, तर सेवा प्रवाहमा भने प्रत्यक्ष असर परेको छ। कार्यालयमा भने नयाँ भवन सरेपछि पहिलोपटक लामो समयसम्म सर्भर डाउन भएको बताएको छ। न्यायिक पुनर्स्थापनाको माग गर्दै पर्सा र सप्तरीबाट सुरु भएको हरुवा चरुवाको अधिकार यात्रा जनकपुर धाम पुगेको छ। 6 बुधे माघसहित चैत 25 गते सुरु भएको हरुवा चरुवाको अधिकार यात्रा जनकपुर धाम पुगेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई भेटेर ज्ञापन पत्र बुझाउने योजना रहे पनि मुख्यमन्त्रीको कार्यालयमा उनीहरूले प्रवेश पाएनन्। शिक्षा मन्त्रालयले स्थानीय तहले स्वीकृत गरिदिएको सीमाभित्र मात्र रहेर भर्ना शुल्क लिन निजी विद्यालयहरूलाई आग्रह गरेको छ। नयाँ भर्नाका क्रममा विद्यार्थीसँग जथाभावी शुल्क उठाएको गुनासो बढेपछि मन्त्रालयले आज विज्ञप्ति जारी गरी प्रचलित कानुनको अधीनमा रही तोकिएको विधि र प्रक्रिया पूरा गरेर मात्रै शुल्क लिन आग्रह गरेको हो। स्वीकृत भएको शुल्कका विषयमा पारदर्शी ढङ्गले अभिभावकलाई जानकारी गराउन पनि मन्त्रालयले भनेको छ। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले नेपालका बैंकहरू सुरक्षित रहेको बताएको छ। राष्ट्र बैंकले बाह्य क्षेत्रका आर्थिक परिसूचक पनि बिस्तारै सुधार हुँदै गएको भए पनि जनताले अनुभूति गर्न भने केही समय लाग्ने जनाएको छ। चालु आर्थिक वर्षको फागुनसम्मको देशको वित्तीय तथा आर्थिक स्थिति सार्वजनिक गर्न राष्ट्र बैंकले आज काठमाडौँमा गरेको कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले साना खालका समस्याले नेपालको वित्तीय क्षेत्रमा समस्या निम्त्याउन सक्ने दावी गरे। उनले बैंकहरूको पुँजी पर्याप्तता अनुपात तोकिए भन्दा बढी भएकाले समस्यामा नपर्ने दावी गरेका छन्। निक्षेपकर्ताको रकम सुरक्षित गर्न पुँजी पर्याप्तता अनुपात महत्त्वपूर्ण मानिन्छ। 11% हुनुपर्ने पुँजी पर्याप्तता अनुपात औसतमा सबै बैंकको 13% रहेको उनले जानकारी दिए। यसैगरी खराब कर्जा 5% भन्दा कम हुनुपर्नेमा सीमा भित्रै रहेको दावी उनले गरे। उच्च ब्याजदरका कारणले नभई वस्तुको मागमा आएको कमीले अर्थतन्त्र चलायमान हुन सक्ने उनको भनाइ थियो। उनले राष्ट्र बैंकको नीति राजनीतिक आस्था भन्दा बजारको आवश्यकता अनुसार तय हुने जानकारी दिए। एक्टिभ जारी हुँदा हामी 2 दर्जन मान्छे कमसेकम इन्भल्भ भइरहेका हुन्छौँ। यहाँ साथीहरूको कति मान्छेहरूको आफ्नो व्यावसायिक इन्ट्रेस्टहरू हुनसक्छ। त्यो इन्ट्रेस्टको अगेन्स्टमा हाम्रा नीतिहरू हुन सक्छन्। हाम्रा नीति भनेको समग्र अर्थतन्त्रलाई हेरेर बनाउने हो। आफ्नो व्यावसायिक स्वार्थ पुरा भएन भन्दैमा राष्ट्र बैंकले चाहिँ अदरवाइज गर्छ भन्ने चाहिँ सोचाइ यहाँहरू बिल्कुल नराखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। राष्ट्र बैंकले सार्वजनिक गरेको फागुनसम्मको तथ्याङ्क अनुसार महँगी मागको तुलनामा केही कम भएको र कर्जाको ब्याज दर बढ्न रोकिएको छ। मागमा 7.88% रहेको महँगी
फागुनसम्म आइपुग्दा 7.44% झरेको छ। कर्जाको ब्याज दर माघमा 13.03% रहेकोमा फागुनमा पनि त्यही छ। निक्षेपको ब्याज दर भने माघमा 8.41% रहेकोमा अहिले केही घटेर 8.37% कायम भएको छ। यसले बिस्तारै कर्जाको ब्याज दर घट्ने देखाएको छ। रेमिट्यान्स गत वर्षको तुलनामा 25% वृद्धि भएको छ। गत असारमा विदेशी मुद्रा सञ्चिति 12 खर्ब 15 अर्ब 80 करोड रहेकोमा फागुनसम्म आइपुग्दा 14 खर्ब 1 अर्ब 21 करोड पुगेको छ। यो सञ्चितिले 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्य छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको सम्पूर्ण तागत अब अर्थतन्त्रलाई गति दिनमा केन्द्रित रहने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 57औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेदेखि नै अर्थतन्त्र सुधारका लागि ध्यान दिएको बताए। तरलता, राजस्व र रेमिट्यान्समा सुधार ल्याउन सरकारले प्रयास गरेको उल्लेख गर्दै दाहालले ब्याजदर कम गर्ने बारे, राजस्व सङ्कलन बढाउने बारे सरकारका निकायसँग घनीभूत छलफल गरिरहेको जानकारी दिए। नेपाल सरकार यस वर्षको नीति कार्यक्रम तथा बजेटमा उत्पादन र निर्माणमा केही ठुला, केही नयाँ र केही गुणात्मक प्रकृतिका योजनाहरू अगाडि बढाउने तयारीमा छ। यसले मात्र निराशाको सामना गरिरहेको अर्थतन्त्रमा नयाँ आशा, ऊर्जा र गति ल्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। विगतका 3 महिनामा अर्थतन्त्रका केही सूचकमा सुधार आएको प्रधानमन्त्री दाहालले बताए। अर्थतन्त्र सङ्कटमा जाने हो कि भन्ने शङ्का देखिए पनि अहिले सुधारतर्फ गइरहेको उनको भनाइ छ। निजी क्षेत्रले अर्थतन्त्रमा निर्वाह गरेको भूमिकाको पनि उनले प्रशंसा गरे। उद्योग मन्त्री रमेश रिजालले देशमा औद्योगिक वातावरण बनाउनका लागि परेको बताए। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र ब्याङ्कसँगको समन्वयमा ब्याजदर घटाएर व्यवसायलाई राहत दिने आश्वासन दिए। तर बैंकको ऋण तिर्दिन भन्ने छुट कसैलाई नभएको उनको भनाइ छ। म यो पनि भन्न चाहन्छु कि यो चाहिँ विशिष्ट मञ्चबाट कि अहिले एउटा अभियान कि हामी कर्जा नै तिर्दैनौँ, लिने तिर्दै नतिर्ने, त्यो चाहिँ हुन सक्दैन। अप्ठ्यारो पर्यो, ब्याज ज्यादा भयो, तिर्न गाह्रो भयो, अलिकति समय चाहियो, अलिकति सहुलियत चाहियो, यस, तर लिने साउ ब्याज त पुरै छोडौँ, साउ पनि नतिर्ने भन्ने कुरो चाहिँ हुन सक्दैन। 57औं वार्षिक साधारण सभामा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सरकारले अझै निजी क्षेत्रको विश्वास जित्न नसकेको बताए। उनले देशमा उद्यमशीलताको वातावरण बनाउन सुझाएका थिए। प्रतिस्पर्धी भन्दा निकै उच्च छ। तयारी पोसाककै कुरा गर्ने हो भने बङ्गलादेश भन्दा नेपालको लागत करिब 30% बढिरहेको छ। हामी कहाँ कुन वस्तु र सेवामा प्रतिस्पर्धी बन्न सक्छौँ, त्यसमा काम गर्न थाल्नुपर्छ। अहिले एनटिआइएस मार्फत महासङ्घको साधारण सभाले नयाँ नेतृत्व चयन गर्दैछ। 64 मध्ये 4 सदस्य निर्विरोध निर्वाचित भइसकेका छन् भने बाँकी 60 पदमा भोलि बुधबार 115 उम्मेदवार बीच प्रतिस्पर्धा हुँदैछ। वरिष्ठ उपाध्यक्षका लागि उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामप्रसाद सङ्घाई प्रतिस्पर्धामा छन्। महासङ्घको विधानमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान छ। अब जनताको आवाज हामीले आज काठमाडौँमा भेला भएका उद्योगी व्यवसायीलाई सोधेका छौँ। आर्थिक मन्दीबाट मुलुकलाई जोगाउन निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्छ? जनताको आवाज प्रायोजक एनआइसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। हाम्रो देश चाहिँ आयातमुखी चाहिँ भएको छ हैन, त्यसलाई चाहिँ हामीले उत्पादनमुखी बनाउनु पर्यो। विदेशमा निर्यात गर्ने सामानहरू उत्पादन गर्न सक्यो भने अझ विदेशी मुद्राहरू आर्जन गरेर देशको अर्थतन्त्रलाई अझ चलायमान बनाउँछ। ब्याज घटाउनै पर्यो नि, मेन एजेन्डा त्यही नै हो। कृषिलाई र उत्पादनलाई जोडियो भने चाहिँ यही अर्थतन्त्र एक हिसाबले अगाडि आउन सक्छ। पुँजी व्यवसायलाई फेरि ऋणको रूपमा दिनु पर्यो। ब्याज दर हामीलाई एकदमै पुरै त्यो मर्माहत बनाइरहेको छ। करको मान्छे आयो भनेर व्यापारी भाग्नु पर्ने र व्यापारीले जति बेला पनि यसले राम्रो सँग कर तिरेको छैन, इमान्दारी छैन भन्ने खालको उहाँहरूमा दृष्टिकोण नहोस्। सरकार र निजी क्षेत्र दुईटैले सँगसँगै भएर काम गर्यो भने समस्या कहाँनिर हो भन्ने थाहा हुन्छ। आत्महत्या गर्नुपर्ने अवस्थामा निजी व्यवसाय पुगेको छ भने ब्याङ्कहरू चाहिँ
बोनस बाँड्ने प्रक्रियामा छ। यसलाई रोक्नलाई त सरकार अघि बढ्नु पर्यो नि। निजी क्षेत्रले सकेसम्म आफू कर छली नगर्ने। सेयर मार्केटको लागि पनि तपाईँको करायमान हुनु पर्यो र तपाईँको जग्गा जमिनको बारेमा अझै प्रधानमन्त्रीले भनिहाल्नु भएको छ। उहाँले भनेको कुरा चाहिँ कार्यान्वयनमा आउनु पर्यो। निजी क्षेत्रले गरेका कामहरूलाई चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्छ। जनताले पनि मुलुकको उत्पादनहरूलाई नै राष्ट्रिय उत्पादनहरूकै उपभोग गरेर देशको अर्थतन्त्रलाई जोगाउनमा सबैको हातेमालो आवश्यक छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाले गरेको हवाई आक्रमणमा कम्तीमा 53 जना मारिएका छन्। यसलाई सैन्य कुयताकै घातक आक्रमण मानिएको छ। मारिनेमा कम्तीमा 15 जना महिला र केही बालबालिका समेत रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य शासनको विरोध गर्दै आएको उत्तर पश्चिमी सगाइङ क्षेत्रको पाजिगी गाउँमा सेनाले हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। म्यानमारमा सेनाले जननिर्वाचित सरकारलाई अपदस्थ गर्दै सन् 2021 को फेब्रुअरीमा सत्ता हातमा लिएता विरोधीमाथि हवाई आक्रमण गर्दै आएको छ। सगाइङ क्षेत्रका समुदायले आफ्नै लडाकु जत्था खडा गर्ने, आफ्नै विद्यालय र स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्ने लगायतका गतिविधि गरी सैन्य शासनको विरोध गर्दै आएका छन्। सैन्य सत्ता विरोधी लडाकु समूह पिपुल्स डिफेन्स फोर्स पीडीएफ को नयाँ कार्यालय उद्घाटन समारोहमा भाग लिन भेला भएकाहरूमाथि सेनाको जेटले हवाई आक्रमण गरेको हो। सेनाले सत्ता हातमा लिएता सुरु भएको गृहयुद्धमा 30,000 भन्दा बढी मानिस मारिएको र 1,40,000 विस्थापित भएको बताइएको छ। संयुक्त राष्ट्र संघ अनुसार देशका करिब 1/3 जनतालाई मानवीय सहायताको खाँचो देखिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा मसिन्द्र फुटबल क्लबले खुमलटार युवा क्लबमाथि 7-3 गोलको फराकिलो अन्तरको जित हात पारेको छ। मसिन्द्रका ओलाले हाफिज एक्लैले 5 गोल गरेका छन्। च्यासल मैदानमा भएको खेलमा साबिक विजेता मसिन्द्रले पहिलो हाफमा नै 3-0 गोलको अग्रता बनाएको थियो। 8औं मिनेटमा डीबक्स एरिया नजिकैबाट कप्तान रजिन सुब्बाले गरेको फ्री किक प्रहार पोस्टमाथिबाट बाहिरियो। खुमलटारका लागि 17औं मिनेटमा स्टेफन बिनोङले 1 भर्सेस 1 को अवस्थामा गोल गर्न सकेनन्। 25औं मिनेटमा सुरज विकले दिएको लामो पासमा हाफिजले गोल गरेर मसिन्द्रलाई अग्रता दिलाए। त्यसको 4 मिनेटपछि युटा सुजुकीले मिलाइदिएको पासमा हाफिजले व्यक्तिगत दोस्रो गोल गरे। पहिलो हाफको अतिरिक्त समयमा विमल घरती मगरले गोल गरेर मसिन्द्रलाई 3-0 गोलले अघि राखे। 55औं मिनेटमा पेनाल्टीमा हाफिजले ह्याट्रिक पूरा गरे। जारी सिजनको यो पहिलो ह्याट्रिक हो। उनले यो ह्याट्रिक गोल घाइते टिममेट छिरिङ गुरुङप्रति समर्पित गरेका थिए। 61औं मिनेटमा बिनोङले मिलाइदिएको पासमा मेसुके ओलोमौले गोल गरेर अन्तर घटाए। त्यसको लगत्तै हाफिजले चौथो गोल गरेपछि मसिन्द्र 5-1 गोलले अघि रह्यो। 67औं मिनेटमा मनाङ मर्स्याङदीका पूर्व स्ट्राइकर हाफिजले 5औं गोल गर्न सफल भए। जारी सिजन उनको यो 8औं गोल हो। 76औं मिनेटमा बिनोङले खुमलटारका लागि गोल गरी अन्तर घटाए। 81औं मिनेटमा मेसुकेले व्यक्तिगत दोस्रो गोल गरेपछि खेलको स्थिति 6-3 को अवस्थामा पुगेको थियो। त्यसको 5 मिनेटमा विजय भुजेलले गोल गरी मसिन्द्रको 7-3 गोलको शानदार जित सुनिश्चित बनाए। लगातार दोस्रो जित हात पारेको मसिन्द्र यो नतिजापछि 6औं स्थानमा उक्लिएको छ। उसको 8 खेलबाट 12 अङ्क भएको छ। 10औं स्थानमा रहेको खुमलटारको 7 अङ्क छ। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेलले पुनः शीर्ष स्थानमा फर्किने मौका गुमाएको छ। आज जावलाखेल त्रिभुवन आर्मी फुटबल क्लबसँग 3-1 गोलले पराजित भएको हो। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलको 17औं मिनेटमा जेलेस्पी जङ कार्कीले गोल गरेर आर्मीलाई अग्रता दिलाएका थिए। सिस्याङ आङदेम्बेले दिएको पासमा जेलेस्पीले बक्स नजिकैबाट गोल गरेका हुन्। त्यसको केही बेरमा हिसुब थपलियाले 1 भर्सेस 1 मा गोल गर्न अवसर गुमाएका थिए। 55औं मिनेटमा पेनाल्टीमा गोल गरी नवयुग श्रेष्ठले आर्मीको अग्रता दोब्बर बनाए। बक्सभित्र अब्दुल माजिदले जगजित श्रेष्ठलाई फाउल गरेपछि पाएको पेनाल्टीमा नवयुगले कुनै गल्ती गरेनन्। 62औं मिनेटमा जावलाखेलले गोल फर्कायो। हिसुबले बक्सको छेउबाट दिएको पासमा सुनिल खड्काले गरेको सशक्त प्रहार उत्कृष्ट गोलमा परिणत भएको थियो। तर निरन्तर आक्रमण बुनेको आर्मीका लागि 80औं मिनेटमा सुदिल राईले गोल गरी 3-1 गोलको जित सुनिश्चित बनाएका हुन्। यो जितपछि साबिक उपविजेता आर्मी 6औं स्थानमा उक्लिएको छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।